नमस्कार। मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा बौद्धिक नेता देवेन्द्र मिश्र। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ नि कार्यक्रममा। धन्यवाद। हजुर, जसरी कि अहिले यो सर्वोच्चको पछिल्लो निर्णय पश्चात मुलुकमा जुन किसिमको अहिले राजनीतिक सङ्कट झन् गहिरिँदै गएको अवस्था छ, जसरी प्रतिगमन भयो, प्रतिगमन सचिनुपर्छ भनेर चारैतर्फबाट आन्दोलन भयो, ती सर्वोच्चले त्यसलाई सच्यायो पनि। त्यसपछिका जुन अब नेकपा सम्बन्धी नेकपाको नामको विवाद सम्बन्धी जुन फैसला आयो, त्यसपछिको राजनीतिक अवधि कसरी हेर्दै हुनुहुन्छ? मलाई त यो कानुनी सर्वोच्च अदालतको फैसला कानुनी फैसला भन्दा पनि यो राजनीतिक फैसला जस्तो देखियो। किन भन्दाखेरि नाम निर्धारण गर्नुपर्ने र नामको विवादहरूको फरछौट गर्नुपर्ने थलो भनेको निर्वाचन आयोग। जब पार्टी दर्ता गर्नको लागि मान्छे निर्वाचन आयोगमा जान्छन् या पार्टी एकीकरण गरेपछि नयाँ नामको लागि पनि त्यहाँ जान्छन् भने विरोध गर्नेले उसले चाहिँ अपिल गर्न सक्छ सर्वोच्चमा, र सर्वोच्चमा अपिल गरियो। गरेपछि उनले जुन निर्णय गरेपछि जुन किसिमको निर्णय भयो, त्यो निर्णय कसप्रति हुनु पर्थ्यो भन्दाखेरि त्यो आदेश हुनु पर्थ्यो निर्वाचन आयोगलाई। तर उनले सर्वोच्चले आदेश कसलाई दियो भन्दाखेरि पार्टीलाई। त्यो पार्टीलाई आदेश दिनुलाई नै म चाहिँ राजनीतिक तपाईँको राजनीतिक निर्णय म त्यसलाई मान्दैछु, कानुनी निर्णय त्यसलाई मान्दिनँ। तर पनि सर्वोच्चको निर्णय हो, त्यसलाई हामी सम्मान गर्छौँ, किनभने सम्मानित सर्वोच्चको निर्णय हामी भन्ने गरेका छौँ। तर त्यसले के एउटा देखियो भन्दाखेरि देश अन्योलमा गयो। एकातिर संसद पुनर्स्थापना गरेर लोकतन्त्र र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउने कार्य पनि सर्वोच्चले गर्यो। अर्कोतिर संसद बस्नुभन्दा अगावै केही घन्टा पूर्व नै यस्तो किसिमको विस्फोट भयो। सर्वोच्चको निर्णयले यस्तो किसिमको विस्फोट गर्यो कि देश नै सर्वोच्च अदालतको निर्णयको बन्दी भयो। हजुर, भनेपछि अहिलेको अब आगामी राजनीतिक दिशा कस्तो देख्नुहुन्छ? कहाँ जाँदैछ देश? आगामी हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि जबसम्म तपाईँको अब केपी शर्मा ओलीलाई विस्थापित गरेर नयाँ सरकार बनाउनु पर्ने स्थिति, संविधानको व्याख्या एक त आधा अधुरा संविधान नै हो। संविधान आफूमै पूर्ण छैन, जसको लागि हामीले चाहिँ घरिघरि संविधान संशोधन गर्नुपर्छ भन्ने आवाजहरू उठाउँदै आयौँ। तर पनि यहाँ संविधान संशोधन भएन, जसको प्रतिफल घरिघरि देशमा संवैधानिक सङ्कटहरू उत्पन्न भयो। संविधानले सर्वोच्चको आदेशले संसद पुनर्स्थापन भइसकेपछि नयाँ नेतृत्वको आवश्यकता थियो त्यहाँ, चाहे अविश्वास प्रस्तावद्वारा, चाहे विश्वासको प्रस्तावद्वारा, या चाहिँ जुन किसिमबाट संविधान 76 को 1, 2, 3, 4, 5 द्वारा। तर त्यस्तो केही भएन। कसैले विश्वासको मत लिन पनि आँट गरेन, कसैको अविश्वासको मत पनि राख्न मिल्न आँट गरेन, र जसको परिणाम के भयो कि निकासको बाटो हट्यो। अब यसको एउटै अवस्था छ कि अगर वर्तमान प्रधानमन्त्रीलाई कुनै किसिमबाट चाहिँ अगर हटाउन सक्यो भने त एक किसिमको राजनीतिक निकास निस्कन्छ। अगर हटाउन सकेन भने विश्वास या अविश्वासको मतबाट या जे पनि संवैधानिक हिसाबमा हटाउन सकेन भने फेरि पुनः संसद विघटन गरेर निर्वाचनतिर जाने नै सङ्केत देखिएको छ। हजुर, भनेपछि अहिले राजनीतिक निकासको मुख्य काम भनेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई बहरीगमन नै अहिलेको मुख्य कार्यभार हो। त्यस्तै देखिन्छ। किन भन्दाखेरि उहाँले दिनुभएको सर्वोच्चमा, मतलब उहाँले संसद विघटनको बारे गरी निर्वाचनको कुरा जुन उहाँले राख्नुभयो र त्यसबाट उहाँको हार भयो, पराजित हुनुभयो सर्वोच्चद्वारा। पराजित भएपछि उहाँको पद जाने सम्भावना बढी थियो, विश्वासद्वारा या अविश्वासद्वारा। तर त्यो भएन, किनभने त्यो विपक्षमा जुन सङ्घर्ष गरिरहेका पार्टीहरूले आँट गर्न सकेनन्, या उहाँहरूमा चाहिँ एकरूपता आएन, जसको परिणाम के भयो भन्दाखेरि कि केपी ओली चाहिँ बलियो भएर गए। अब केपी ओली बलियो भएर जाँदाखेरि अब यस्तो अवस्थामा अर्को फेरि एउटै मात्र विकल्प छ, या त नयाँ त्यो गर्ने, अब त्यहाँ संसद केयरटेकर प्राइम मिनिस्टर भयो भने फेरि 76 को 1, 2, 3, 4 को आधारमा तपाईँको मन्त्री बन्ने, प्राइम मिनिस्टर बन्ने, र त्यो बन्न नसकेको अवस्थामा, विश्वासको मत पनि लिन नसकेको अवस्थामा फेरि संसद त्यो भएको प्राइम मिनिस्टरले को क्याबिनेटले
संसद पुनर्विघटनको चाहिँ सिफारिस राष्ट्रपति कहाँ गर्न सक्छ र फेरि निर्वाचनमा जान सक्छ। हजुर, तर अहिलेसम्म कुनै पनि दलले जसरी अब यो संसद विघटनको विरुद्धमा सबै दल काङ्ग्रेस, अहिलेका माओवादी केन्द्र एमालेका प्रचण्ड के भन्छ यो माधव नेपाल झलनाथ खनाल पक्षहरू पनि समूहहरू पनि विरोधमा थिए, जसपा पनि विरोधमा थियो। तर त्यो खास गरी अहिले जुन 3टा दलका मुख्य गरी अहिले काङ्ग्रेस, माओवादी केन्द्र, जसपा यिनीहरू बिच किन सहकार्यको अवस्था बनिरहेको अवस्था छैन? तिनीहरू एउटा अविश्वासको प्रस्ताव लान सक्ने, तिनीहरूमा के त्यस्तो सहकार्य हुन सकेको छैन अथवा के कारण छ जुन अहिले? यसमा एउटा कारण के छ भन्दाखेरि नेतृत्वको अभाव छ। कसैले कसैको नेतृत्व स्वीकार गर्न तयार छैन। यसको कारण के छ कि जहिले पनि नेपालमा नेतृत्व जो पनि नेतृत्वमा आयो उसले ढाँट्ने प्रयास गर्यो, चिट गर्यो। खास गरेर मधेसवादी दल सँग घरिघरि सम्झौता भयो। मलाई लाग्छ 7वटा सम्झौता भयो होला, सरकारले गर्यो, तर एउटा पनि कार्यान्वयन भएन। त्यस्तै नेपाली काङ्ग्रेस, त्यस्तै अहिले माओवादी र एमाले कसले नेतृत्व यसलाई लिने, कसको नेतृत्वमा अगाडि बढ्ने भन्ने विश्वास चाहिँ नेताहरूमा छैन। एउटाले अर्कोमाथि विश्वास गरिरहेको छैन। विश्वासको सङ्कट भएको कारणले गर्दा अविश्वासको प्रस्ताव आउन सकिरहेको छैन। किनभने अविश्वासको प्रस्तावमा नेताको नाम उल्लेख गरेकै हुनुपर्छ। प्राइम मिनिस्टर कसलाई बनाउने हो, प्राइम मिनिस्टर कसलाई बनाउने। अब प्राइम मिनिस्टरको लागि एकमत भइरहेको छैन। एकमत नभएको अवस्थामा चाहिँ यो बेनिफिट अफ डाउट भन्छन् यसलाई। बेनिफिट अफ डाउट कसले लिइरहेको छ भने केपी ओलीलाई गइरहेको छ। केपी ओलीको जुन कार्यकाल छ त्यो लम्बिँदै गइरहेको छ र लम्बिँदै गइरहेको अवस्थामा विभिन्न किसिमका सिक्वेन्सहरू, विभिन्न किसिमका राजनीतिक विश्लेषणहरू तयार भइरहेको अवस्था अहिले छ। हजुर, भनेपछि सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा सहमत अथवा सहमति जुट्न नसकेकोले मात्रै यस्तो अवस्था अहिले सिर्जना भएको? बिल्कुल सही कुरो हो। जुन आन्दोलन त सबैले मिलेर गरे। तपाईँको त्यो बेलाका माधव नेपालजीको गुट, प्रचण्डजीको गुट, या नेपाली काङ्ग्रेस या जसपा सबैले सामूहिक रूपमा रोडमा आन्दोलन गरे, मसाल जुलुस गरे, कति घायल भए, कति समातिए आदि इत्यादि सबै कुराहरू भयो। खुबै दबाव सृजना भयो। तर त्यसको जुन त्यो शक्तिलाई चाहिँ एक रूप लिएर एउटा नेतृत्वमा जानुपर्ने थियो, त्यसको अभाव भयो। त्यो हुन सकेन। नत्र भने अविश्वासको प्रस्ताव दर्ता भएको अविश्वासको प्रस्तावलाई पनि कार्यान्वयन गर्नको लागि चाहिँ आँट आएन। र जसले गर्दा चाहिँ केपी शर्मा ओलीतिर अगाडि बढिरहेको छ राजनीति। हजुर, जसरी कि अहिलेको अवस्थामा जनता समाजवादी पार्टी, तपाईँको पार्टी खास गरी अहिले निर्णायक भूमिकाको अवस्थामा छ। जसरी जनता समाजवादी पार्टीले जसलाई समर्थन गर्छ उसको सरकार अथवा केपी ओलीलाई नै समर्थन गर्यो भने यो सरकार निरन्तरता पाउँछ। नभए काङ्ग्रेस, माओवादीलाई पनि समर्थन गर्नु सरकार बन्ने अवस्था हुन्छ। तर जनता समाजवादी पार्टी एउटा निर्णय अथवा एउटा निष्कर्षमा पुग्न सकेको अवस्था छैन। जनता समाजवादी पार्टीमा किन यस्तो दुधारी नीति देखिएको छ? होइन, जनता समाजवादी पार्टी क्लियर छ। क्लियर नेता क्लियर नहोला, किनभने नेता व्यक्तिगत हुन्छ, उनको आफ्ना आफ्ना कुराहरू हुन्छन् होला। तर पार्टी स्पष्ट रूपमा क्लियर के छ भने संविधान संशोधनबाट नै देशले अग्रगामी दिशा निर्धारण गर्छ। पहिलो संविधान संशोधन। दोस्रो, जुन राजनीतिक मुद्दालाई बनाएर रेशम चौधरी जस्ता माननीयलाई थुनामा राखेका छन्, जेलमा राखेका छन्, प्रताडित गरिरहेका छन्, त्यो गलत हो र त्यो लिडरहरूले भनिरहेको छ, अन्य लिडरहरूले पनि भनिरहेको अवस्थामा त्यसको राजनीतिक कारणले गर्दा उनलाई जेलमा राख्ने जुन कार्यहरू भएको छ त्यसको विरोधमा हामीले उनलाई उसमाथि तुरन्त चाहिँ राजनीतिक त्यो निर्णय गरेर उनलाई चाहिँ निकास दिनु पर्यो, निकाल्नु पर्यो। र त्यो आन्दोलनमा भएका, राजनीतिक आन्दोलनमा भएका विभिन्न मुद्दाहरू जुन छ त्यो मुद्दाहरूलाई निरस्त गर्नु पर्यो। विभिन्न त्यो योभन्दा अगाडिका आन्दोलनहरूमा भएको चाहिँ लाल आयोगको रिपोर्टलाई चाहिँ सार्वजनिक गर्नु पर्यो आदि इत्यादि जुन डिमान्ड्स हो, यो डिमान्ड्स आजको होइन। यसमाथि छलफल समेत भएको छ। यसमाथि सरकारसँग सम्झौताहरू पनि भएका छन्, तर त्यो कार्यान्वयन भएन। भन्दाखेरि जसपाको स्थिति एकदम क्लियर छ, कतै कन्फ्युजन त्यसमा छैन। नेतामा होला, नेता र पार्टी भनेको भिन्न हुन्छ।
नेतामा व्यक्तिगत तौरबाट एउटा नेतामा हुनसक्छ, तर जेसपाको निर्णय चाहिँ क्लियर छ कि हाम्रो यो मागहरू जसले पुरा गर्छ त्यसप्रति हामी सजिलो हुन्छौँ अर्थात् नजिक हुन्छौँ, उसँग हामी जान सक्छौँ र यो स्पष्ट धारणा छ र स्पष्ट धारणातिर नै अगाडि बढिरहेको अवस्था छ। हजुर, तर जसपाभित्र दुई धार स्पष्ट रूपमा देखिएको छ, खास गरी पूर्व समाजवादी र पूर्व राजपा। खास गरी पूर्व समाजवादीका नेतृत्व तह अथवा तत्कालीन अध्यक्ष भनौँ बाबुराम भट्टराई, उपेन्द्र यादव, उहाँहरूको स्पष्ट धारणा छ कि केपी ओलीको बहिर्गमन, केपी ओलीलाई कुनै पनि शर्तमा कुनै पनि हालतमा सहकार्य गर्न सकिँदैन, केपी ओलीसँग समर्थन गर्न सकिँदैन भन्ने छ। तर अर्को पक्ष मोहन ठाकुर राई महतो, उहाँहरूको भनाइ छ कि हाम्रो माग मुद्दा यदि सम्बोधन गर्छ भने समर्थन गर्न सकिन्छ, सहकार्य गर्न सकिन्छ। दुईटा धार छ नि त्यसमा। दुईटै धारमा एउटै कुरो छ, केपी ओलीको विरुद्धमा जसपाले आन्दोलन गर्यो, आन्दोलन गर्यो, सर्वोच्चको निर्णय भयो, भएपछि त त्यो उनको विपक्षमा त गयो जसपा। तर जब सर्वोच्चको दोस्रो फैसलाले केपी शर्मा ओलीलाई बलियो बनाएको छ भने, दोस्रो फैसलाले भन्दाखेरि अगर जसपाको मागलाई केपी शर्मा ओलीले पूर्ति गर्छ भने राजनीति त डिमान्ड्स एन्ड सपोर्टबाट चल्ने हो। तपाईको मात्रै एउटा विरोधी छ भने सधैँ विरोधी त हुँदैन। तपाईको कुरो उसले स्वीकार गरिरहेछ भने उसैलाई स्वीकार गर्ने, उनीलाई लिएर हिँड्ने। अगर केपी शर्मा ओलीको प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो जसपाको मागलाई, मधेसको मागलाई उसले स्वीकार गर्छन् भने कुरा गर्नमा के हर्ज छ? डेड एगेन्स्ट राजनीतिमा कोही हुँदैन, डेड एगेन्स्ट कसैको विरोधी पनि हुन्न। हेर्नुहोस्, केपी शर्मा ओली सर्वोच्चको दोस्रो फैसलापछि जुन प्रचण्डजीको बोली या माधव नेपालजीको बोली या केपी शर्माको बोलीमा परिवर्तन भयो कि भएन? जुन एक अर्को प्रति कतिका आरोप र त्यो आक्रमण गरिरहेको थिए भन्दाखेरि राजनीतिमा कोही कसैको शत्रु त हुँदैन, विरोधी हुन्छ र विरोधी खेमा आफ्नो राजनीतिक शक्ति बढाउनतिर चाहिँ अगाडि बढिरहेको अवस्था हुन्छ। त्यसैले अहिले जसपाले आफ्नो मौका आयो, किनभने एउटा निर्णायक मोडमा जसपा उभिएको छ, त्यसको फाइदा लिउँ भन्न खोजे हो। किन भन्दाखेरि उसले घरिघरि सहमति गर्यो, घरिघरि सहमति गरे तापनि सरकारले कहिले पनि उसलाई चाहिँ एउटा निष्पक्ष ढङ्गबाट चाहिँ उसको सहयोग गरेन र संविधान संशोधनका प्रस्ताव छँदैछ, त्यो प्रस्ताव त्यतिकै टुङ्गो लाएन, नागरिकता सम्बन्धी कुरो त्यतिकै गयो, अरूहरू विभिन्न कुराहरू त्यतिकै पेन्डिङमा डालियो। मतलब विभिन्न कुराहरू पेन्डिङमा डालेको अवस्थामा सरकार पेन्डिङमा र राजनीति पेन्डिङमा छ भने त्यो राज्यपालले आफ्नो फाइदा किन नलियोस्? हजुर, तर खास गरी पूर्व समाजवादी पक्षको जुन कुरा आएको छ, खास गरी उपेन्द्र यादवजीको, कुनै पनि हालतमा केपी ओलीसँग सहकार्य गर्न सकिँदैन भन्ने किसिमको कुरा छ। तर यताको पक्ष कि होइन, हाम्रो माग सम्बोधन गर्यो भने गर्न सकिन्छ। माग पुरा गर्नको लागि चाहिँ कुरा अगाडि बढाउनुपर्छ। मेरो दृष्टिकोण के छ कि त्यो, किनभने अहिलेसम्म निर्कोलमा पुगेका छैनन्। यो मैले मात्र एनालाइसिस गरेको मात्रै हो, आफ्नो विचार राखेँ, यो मेरो व्यक्तिगत विचार पनि हो। किनभने अहिले त संसदीय दलको नेता त तय गर्नै बाँकी छ, धेरै कुराहरू बाँकी छ। अर्को कुरो के छ कि समाजवादी पार्टी र पूर्व राजपा यो दुईटै अहिले समावेश पनि राम्ररी हुन सकेको छैन। त्यसको अब अहिले जुन हुनुपर्ने थियो त्यो समायोजन पनि राम्ररी हुन सकेको छैन। त्यसैले यी कुराहरू आइरहेका छन्। हुन्छ व्यक्तिगत तौरमा, किनभने पार्टीगत हिसाबले भइरहेको छैन। मैले तपाईँलाई जुन कुरो राखेँ त्यो के कुरो राखेँ भन्दाखेरि जनता समाजवादी पार्टीको विचार यो हो र जुन सरकारले त्यसलाई माग पुरा गर्छ त्यो सरकारसँग कार्य गर्न सकिन्छ, एकातिरको कुरो हो। तर पार्टीले यो निर्णय पहिले गरिसकेछ। पार्टीको निर्णय यो पुरानो निर्णय हो, पुरानो निर्णय लिएर मान्छे अगाडि बढिरहेको छ। अब वर्तमानमा भोलि पर्सि जुन बैठक बस्नेवाला छ त्यो बैठकमा हुनसक्छ केही नयाँ निर्णय आओस् अनि त्यसपछि हामीले विचार गरौँला। अन्यथा अहिले जुन पूर्व समाजवादी पार्टीका जुन शीर्षस्थ लिडरहरूले बोल्दै हुनुहुन्छ उहाँहरूको पनि आफ्नै विचार हो, त्यो अहिले निर्णयात्मक विचार होइन। त्यसैले चाहिँ यसलाई हामीले त्यही रूपमा हेर्नुपर्छ। हजुर, तर जसरी कि यो खास गरी सरकार सत्ता सहकार्यको विषयमा जुन किसिमको दुई किसिमको धार छ जसपाभित्र,
यसले जसपा विखण्डन अथवा विभाजन हुने सम्भावना बढ्दै गएको छ भन्ने किसिमको चिन्ताहरू पनि व्यक्त गर्दैछ। निश्चित यो चिन्ताको विषय हो। त्यसैले संसदीय दलको बैठक बन्दैछ, एउटा निर्कोलमा पुगिन्छ र त्यो एउटा निर्णयमा पुगिसकेपछि त्यो निर्णयलाई लिएर अगाडि बढ्नुपर्छ। त्यसैले अहिले चाहिँ हामी त्यतिकै गफ मात्रै गरिरहेका छौँ। जबसम्म पार्टीले निर्णय गर्दैन, उसका डिमान्ड्स निर्णयार्थक डिमान्ड्स छ। जसपाले चाहेका कुराहरू त्यो हुन्, शर्तहरू त्यो निर्णय भइसकेको छ। तर त्यो कोसँग समायोजन गरेर लिने, सरकारसँग लिने, अब केपी ओलीको सरकारसँग लिने या अर्को कुनै सरकारसँग लिने, यो चाहिँ निर्णय गर्नुपर्छ। र त्यो निर्णय चाहिँ अब शुक्रबार या 1-2 हप्ता लाग्छ त्यो निर्णय हुनमा। त्यसपछि चाहिँ त्यो निर्णय हुन्छ। हजुर, जसरी केपी ओलीकै कारण जसपा निर्माण भयो, पूर्व समाजवादी र राजपा रातारात एकीकरण भयो र अहिले केपी ओलीकै प्रकरणका कारण जुन अहिले केपी ओली कसलाई सरकार ढाल्ने अथवा यही सरकारले निरन्तरता दिने विषयमा जुन दुईटा धार देखिएको छ, केपी ओलीकै कारण यो पार्टी फेरि विभाजन हुने सम्भावना देख्नुहुन्छ? मलाई लाग्छ त्यति त्यो कमजोर ढङ्गबाट चाहिँ पार्टी लिडरहरूले सोच्दैनन्। अब पार्टीलाई कुनै किसिमको दुर्घटना हुने सम्भावना देख्यो भने त्यो अहिले उसले थाती राख्छ। किनभने यति वर्षदेखि त थाती राखेकै कुराहरू हुन्। रेशम चौधरीलाई बिना मतलबको राजनीतिक बन्दी बनाएर मान्छेले राखेका छ। त्यसैले चाहिँ के छ भन्दाखेरि अब यसमा स्प्लिट हुने सम्भावना कम छ। कुरा गर्छन्, व्यक्तिगत कुरा त अब मिडियावालाहरूले उठाइरहेको हुन्छ। कसैले केही बोल्दैमा ऊ उसको पक्षमा गयो, कसैले ऊ बोल्दैमा अब जस्तै मैले चाहिँ होइन सहकारी गर्नु हुँदैन भन्यो भने म उपेन्द्रजीको पक्षमा गइगएँ। होइन सरकार चाहे जसको हो सहकारी गर्नुपर्छ, म राजेन्द्रजीको पक्षमा गइगएँ। यस्तो मिडियाले भन्न सक्छ, तर खास गरेर पार्टीको निर्णय भनेको पार्टीको निर्णय हो र पार्टीको निर्णय चाहिँ अब बैठक बस्दैछ, त्यो बैठकले पार्टीको निर्णय गर्छ। हजुर, भनेपछि अहिलेसम्म यो वर्तमान राजनीतिक परिवेशमा जसपाको अहिलेसम्म एउटा धार स्पष्ट भइसकेको अवस्था छैन। अहिलेको अवस्थामा के गर्ने भनेर स्पष्ट छैन। त्यसैले दुई किसिमको धारणा मिन्स एन्ड इन्ड हुन्छ भन्छन्। इन्ड क्लियर छ, हाम्रा यी शर्तहरू हुन्। जसपाको शर्तहरू के छ, त्यो शर्तमा संविधान संशोधनदेखि लिएर रेशम चौधरीको रिहाइसम्म छ, विभिन्न शर्तहरू छ। त्यो त क्लियर छ, त्यसमा कतै त्यो छैन, कन्फ्युजन छैन। अब रह्यो कोसँग गर्ने, त्यो मिन्स हो, त्यो प्रक्रिया मात्रै हो। यो सरकारले गर्ने, अब यो सरकार हट्दै नहटे 2-2.5 वर्षसम्म चाहिँ रहिरहने भयो भने चाहिँ हामीले फेरि अर्को विकल्प त निकाल्नु पर्यो। या त यो सरकारलाई शिफ्ट गर्नको लागि कुनै अर्को विकल्प त गर्नु पर्यो। अब त्यो त देखिरहेको छैन। नेपाली काङ्ग्रेसले अगाडि बढिरहेको छैन, तपाईँको एमाले अगाडि बढिरहेको छैन, या एमाले फेरि अर्कै स्थितिमा आइसकेको छ। त्यसैले चाहिँ जबसम्म एउटा विकल्प तयार हुँदैन तबसम्म हामी हातमा हात राखेर त राजनीति बस्दैन। राजनीति भनेको त कन्टिन्युअस चल्ने प्रक्रिया हो। यस्तो अवस्थामा हामीले आफ्नो विकल्पलाई बन्द गरेर राख्न सक्दैनौँ। हामी चाहिँ आफ्नो शर्तलाई विकल्प रहित बनाउन सक्दैनौँ। हाम्रो छ, हामी यो सरकारसँग पनि कुरा गर्न सक्छौँ। सरकारसँग कुरा गर्ने हो, केपी ओलीसँग कुरा गर्ने होइन। हजुर, जसरी कि अहिले नेकपा माओवादी र नेकपा एमाले छुट्टै भइसकेको अवस्था छ, तैपनि माओवादी केन्द्रको अहिले पनि केपी ओली सरकारलाई समर्थन छ। अहिलेसम्म समर्थन फिर्ता लिएको घोषणा गरेको छैन। भनेपछि माओवादी केन्द्र आफैमा जुन अब कुरा त गरिरहेको जसपासँग पनि काङ्ग्रेससँग पनि आफैले समर्थन समर्थन पनि दिइरहेको छ, तर आफैले फिर्ता नलिएको कारण अहिले खास गरी काङ्ग्रेस र जसपाले पनि स्पष्ट धार गर्न नसकेको होला। पक्कै त्यही बुझ्नुपर्ने कुरो यही मात्रै हो कि जब सबै धुरन्धरहरू छन्, राजनीतिज्ञ व्यक्तिहरू छन्, उहाँ केपी शर्मा ओलीको विरोधमा लडेका व्यक्तिहरू हुन्। अहिले हामीले दुई धारको कुरो गर्न बित्तिकै जसपा स्प्लिट गर्छ भनिदिन्छन् नि मान्छेले, त्यो स्प्लिट गर्ने ठाउँ छैन। तर ठाउँ के छ भन्दाखेरि जुन किसिमबाट माओवादीले चाहिँ विचार गरिरहेको छ कि म तुरुन्त आफ्नो समर्थन फिर्ता, एउटा चिठीमा त समर्थन फिर्ता आएर ऊ अल्पमतमा भइहाल्छ, सरकार खस्ने स्थिति हुन्छ। तर राजनीतिक निकास कसरी ल्याउने, यो राजनीतिक निकास जुन किसिमबाट सर्वोच्चको दोस्रो फैसलाले देशलाई एकदम बन्दी बनाइदिएको छ, निकासको बन्दी, राजनीतिक निकासको बन्दी बनाइदिएको अवस्था छ, त्यो अवस्थामा सबैलाई चाहिँ तपाईँको बहुत ज्यादा गम्भीर बनाइदियो। गम्भीरमा अहिले नत्र भने जुन स्पिडले
आन्दोलन सकिसकेपछि पुनर्स्थापना भएर जुन स्पिडले कुरो राजनीति अगाडि बढिरहेको थियो त्यसलाई अवरोध भयो दोस्रो निर्णयले गर्दा। त्यसैले चाहिँ किनभने अब तपाईँले झट्ट बिगारिदिनुहुन्छ तर त्यसपछि बनाउने कसरी? अब सरकारको विरुद्धमा तपाईँ अविश्वास प्रस्ताव या त्यो उनको जुन तपाईँले समर्थन दिनुभएको छ समर्थन फिर्ता लिने बित्तिकै त्यसपछि के हुन्छ? एउटा राजनेताले त त्यसपछिको कुरो पनि सोच्नुपर्छ नि। त्यसैले अहिलेको अवस्था एकदम तरल अवस्था छ। अहिले जबसम्म यी भएका दलहरू एकजुट हुँदैन, त्यसैले जसपाले नेपाली कङ्ग्रेससँग पनि कुरा गर्दैछ, जसपाले एमालेसँग पनि कुरा गर्दैछ, जसपाले तपाईँको माओवादीसँग पनि कुरा गर्दैछ। किन भन्दाखेरि यही चारवटा शक्ति हुन्। यो चारवटा शक्तिसँग जसपा बाहिर जानवाले छैन, योसँग कुरा गर्दैछ र कुरा गर्दै गरेर हाम्रो आफ्नो जुन एजेन्डा छ त्यो आफ्नो एजेन्डा जहाँबाट सजिलो हुन्छ त्यहाँबाट हामीले आफ्नो एजेन्डालाई पूर्ति गर्नुपर्छ। हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि जनता समाजवादी पार्टी नेपालले अहिलेसम्म संसद दलको नेता टुङ्गो लगाउन सकेको छैन। खास गरी संसद दलको नेताका लागि पनि विभिन्न किसिमका कुराहरू आउँदैछ कि एकताका बेला भद्र सहमति भएको थियो, राजेन्द्र महतोलाई दलको नेता बनाउने भन्ने किसिमका कुराहरू थियो। त्यसले पनि अहिले टुङ्गो लगाउन अलिक सकस भएको हो कि त्यो पुरा नगरेकोले पनि अहिले त्यस सम्बन्धी अहिले टुङ्गो नलागेको हो कि? टुङ्गो नलागेको कारण दुईटा छ। पहिलो त कोरोना काल थियो, मान्छे एक अर्कोसँग भेटघाट नै भइरहेको अवस्था थिएन र अहिले पनि मिटिङ भइरहेको छैन। बसेपछि टुङ्गो लाग्छ। जुन कुरा भनिएको थियो, जुन कुरामाथि कुराहरू भएका थिए त्यो त बसेपछि छलफल हुने न हो, बसेकै छैन, भएकै छैन। अहिले संविधानै त्यसको विधान जुन छ त्यो विधानै अहिले राम्ररी पारित भएको छैन, विभिन्न नियम कानुन नै पारित भएको छैन, समायोजन नै राम्ररी हुन सकेको छैन। यस्तो अवस्थामा चाहिँ अहिले नै यो कारणले यो भएको हो, मतलब नेगेटिभिटीको कुराहरू ल्याउनु अहिले चाहिँ चाँडो नै हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसैले चाहिँ अहिले चाहिँ हामी हेरौँ राम्रो हुन्छ। हजुर, भनेपछि राजेन्द्र महतोलाई संसद दलको नेता बनाउने एउटा इन्टेलिजेन्ट एग्रिमेन्ट भन्छ, त्यो भएको छ? त्यो अब सबैले त्यो बेला यस्तै कुराहरू आएको थियो र त्यो कुराहरू आएको थियो भने त्यो अहिले कार्यान्वयन हुन्छ। भनेपछि यदि यस्तो सहमति भएको छ भने कार्यान्वयन हुनुपर्छ, राजनीतिलाई दिनुपर्छ। हुन्छ नै, सबै तपाईँले इन्टेलिजेन्ट एग्रिमेन्ट भन्नुभयो, इन्टेलिजेन्टै व्यक्तिहरूले गरे हुन्। हजुर, त्यसैले त्यसमा कोही पछाडि पर्नेवाला छैन। हजुर, हस्, हाम्रो कार्यक्रमले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद मण्डलजी। हजुर, आज हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तथा बौद्धिक नेता देवेन्द्र मिश्र।